भन्न चाहन्छु त्यहाँ पार्टी नहेरौँ, त्यहाँ फलाना तिलाना ढिस्काना नहेरौँ। अपराधमा संलग्न भएकाहरूलाई 3 त्रिलोक 14 भुवन आकाश पाताल 2 पत्ताल खोजेर भने पनि कडाभन्दा कडा सजाय दिलाउनु पर्छ। निर्दोष एकजना पनि नफसोस्, दोषी कोही पनि नउम्कियोस् भन्ने विचारका साथ जानुपर्छ। सत्य तथ्य इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, कुसंस्कृति विरुद्ध, कुसंस्कार विरुद्ध हामी दरो खरो आवाज बुलन्द गर्छौँ, आन्दोलनमा जान्छौँ। म यही भन्न चाहन्छु। पिटिङ गरेका छैन, नदीमा खसे कोही के भयो भनेका छन्, तर म भन्न चाहन्छु देख्नेको आँखा पट्यो, सुन्नेको सही भने जस्तो होइन। यहाँ चस्पादित गवाहहरू, त्यो घटनाबाट बाल बाँचेर आउनेहरू, जिउहरी घाउका खत लिएर आउनेहरूले जुन घटनाको विषयमा, बर्बर काण्डको विषयमा बयान गरिरहेका छन्, त्यसैलाई आधार मान्नुपर्छ। तपाईँले यो कुनै पार्टीको बचाउ गर्न त खोज्नु भएको होइन, पछिल्लो समय त्यहाँ घटेको घटनासँग सम्बन्धित निकै त्यो घटनासँग उहाँ पनि हुनुहुन्थ्यो, वडा अध्यक्ष, त्यहाँका जनप्रतिनिधि, उहाँको पनि संलग्नता थियो भन्ने कुरा बाहिर स्पष्ट आइसकेको छ सामाजिक सञ्जालदेखि लिएर विभिन्न न्युज च्यानलहरूमा। यसलाई चाहिँ तपाईँले ढाकछोप गर्न खोज्नु छैन? सत्य, किनभने तपाईँलाई थाहा छ अहिले फेसबुक सामाजिक सञ्जालमा आइरहेको छ ती युवतीको पेटमा नवराजको प्रेमको निशानी पनि हुर्किएको भन्ने कुरा आएको छ। उनीहरूले बुढाबुढी भनेर एकअर्कालाई सम्बोधन गरेका छन्। जानेले जान्छु भनिसकेको, लानेले लान्छु भनिसकेपछि यदि वर्गीय रूपमा उनी धनी हुन्थ्यो भने त्यो कुरा जातिलाई भुलेर पनि स्वीकार गर्न सक्थे है। यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। अर्को कुटपिट गरेर त्यसरी लखटी यो देशका होनाहर सपुतहरूलाई मर्नको लागि बाध्य गर्ने अनि मार्ने एउटा साजिस गर्ने। आज दलित आदि इत्यादि भनेर विभेद गर्ने कुरै छैन। हामी सबै वी आर अल नेप्लिज पिपुल भन्ने भावनाका साथ अगाडि बढ्नुपर्छ। फलाना तिलाना ढिस्काना सबै नेपालीले अब एउटै थर राखौँ। अर्जुन नेपाली, पुण्य नेपाली लगायत सबैले नेपाली थर राख्यौँ। नरह्यो बास, नबज्यो बाँसुरी, खेलै खत्तम। कोही निचुनी हुनै सक्दैन। यो विभेद हो, यसलाई उन्मूलन गर्नुपर्छ, सामाजिक रूपमा उन्मूलन गर्नुपर्छ। गाउँ गाउँ बस्ती बस्तीबाट जागरण ल्याउनुपर्छ। यो कथित खालको, यो तुच्छ खालको जाति प्रथा, मान्छेले मान्छेलाई भेदभाव गर्ने, पेलपाल झेलझेल ठेलठाल गर्ने, अहिले गरे नतुखैले कुडा कर्कट झाप पत्कर जस्तो ह्याकलले पेल्ने यो विभेदको अन्त्य हुनुपर्छ। त्यसको निम्ति कहाँ गएर खबरदारी गर्नुपर्छ, के गर्नुपर्छ, त्यसको निम्ति हामी तयार छौँ। म यो सोलिडारिटी पनि व्यक्त गरेको छु। मण्डलामा गएर तपाईँलाई धन्यवाद। दुधको दुध, पानीको पानी छुट्टिन्छ र अपराधीहरू कानुनको कठघरामा पापले भत भत बोलेर आएरै छाड्नेछन् र पीडितलाई क्षतिपूर्ति दिलाइनेछ। त्यसकारण यो घटनामा लगभग को संलग्न छन्, कसरी साजिस भयो, ग्रान्ड डिजाइन भयो भन्ने कुरो अब अनुसन्धानको अन्तिम चरणमा पुगेको हुनाले तपाईँ ढुक्क हुनुहोस्। दोषीले सजाय पाउँछन्, निर्दोष एकजना पनि खस्दैनन्। अबको समयमा कुनै पनि आधुनिक जालन्धरले आधुनिक पार्वतीलाई महादेवको स्वरूप धारण गरेर श्री स्वस्थानी व्रत कथामा जस्तो छल गरौँला भनेर सपनामा पनि नसोचे हुन्छ। यो जुन पश्चिम रुकुमसँगै जाजरकोटमा घटेको एउटा दुःखद घटना छ, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँले? यो 21औं शताब्दीको निम्ति कलङ्कको टीका जस्तो, एक हिसाबले भन्दा मानव सभ्यताको जगै हल्लाउने, मानवीय संवेदनामाथि कलङ्कको दाग लगाउने अत्यन्तै कुख्यात घटना हो रुकुममा घटेको यो घटना। यो घटनाको विषयमा मैले धेरै कुरा भनिसकेको छु। तपाईँलाई केही कुरा निवेदन गर्न चाहन्छु। जाजरकोटका देशभक्त होनहार युवा नवराज विक, जसले नेपाल प्रहरीको निम्ति लिखितमा नाम निकालिसक्नु भएको थियो, त्यति मात्रै होइन, एथलेटिक्सको राष्ट्रिय खेलाडी बन्ने सम्भावना लिएर उहाँ अगाडि बढिरहनु भएको थियो र उहाँ प्रेममा पर्नुभयो। उहाँ प्रेमको अगाडि नतमस्तक हुनुभयो र आफ्नै प्रेमिकाले ग्रिन सिग्नल दिनासाथ 19 जनाको साथीहरूको डफ्फा अथवा त्यसलाई एउटा जन्ती पनि भन्न सक्नुहुन्छ, त्यो लिएर साउथ इन्डियन फिल्मको स्टाइलमा भेरी नदी तरेर रुकुमको चौरजहारी पुग्नुहुन्छ 21 वर्षीय नवराज र उहाँका साथीहरू। त्यहाँ पुगिसकेपछि जुन ढङ्गको विभत्स बर्बर दुःखद मृत्यु काण्ड घटेको छ, हत्याकाण्ड घटेको छ, त्यसले मानव सभ्यतालाई स्तब्ध बनाएको छ। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारजनमा गहिरो संवेदना प्रकट गर्न चाहन्छु र दोषीहरू चाहे सातौँ आसमानमाथि उकुन्, चाहे जमिन मुनि छुपुन्, 3 त्रिलोक 14 भुवन जताततै खोजेर
उनीहरूको कठालो करप्ट बनाएर कडाभन्दा कडा कारबाही गर्नुपर्छ र पीडित पक्षलाई क्षतिपूर्ति दिनुपर्छ भन्ने आवाज पनि बुलन्द गर्न चाहन्छु। तपाईँले एउटा आवाज उठाइरहेको बेला पछिल्लो समय विभिन्न सामाजिक सञ्जालदेखि लिएर त्यहाँका स्थानीय बासिन्दाहरू लगायत विभिन्न मिडियाहरूमा आएको जानकारी भएअनुसार चाहिँ त्यहाँ राजनीतिक चलखेल भइरहेको छ। यो घटनालाई लिएर राजनीतिक प्रेसरले गर्दा दोषी पत्ता लगाउन अझै गाह्रो परिरहेको छ भन्ने जस्तो कुराहरू हामीले सुन्नमा आएको छौँ। यो कुरा चाहिँ कतिको तपाईँले निहालिराख्नु भएको छ? खबरदार, यस्तो मानवीय र सामाजिक हिसाबले जघन्य अपराधलाई पोलिटिकल कलर दिएर नेपालमा फुट विभाजन कलह पैदा गर्ने, द्वन्द्व खडा गर्ने, नेपाललाई सन् 1990 को दशकको रुवान्डा बनाउने कोसिस नगरियोस्। द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन घोकेर नेपालमा जाति जाति, धर्म धर्म, संस्कृति संस्कृति, सभ्यता सभ्यता, चिन्तन विचारको बिचमा द्वन्द्व फैलाएर नेपालमा हुटु र तुटसी जुदाए जस्तै रक्तपातको माहौल बनाउने यहाँ कोसिस भइरहेको छ। त्यति मात्रै होइन, पछिल्लो समय तपाईँले अमेरिकामा अहिले भड्किएको दङ्गालाई पनि हेर्न सक्नुहुन्छ। त्यहाँ एकजना जर्ज फ्लाइड नामक युवा, अश्वेत युवा, उनी सेतो थिएनन्, कालो थिए, त्यहाँ कत्रो रङ्गभेद छ। तिनलाई पक्रिएर पुलिसले घाँटी थिचेर, घोडाले घाँटी थिचेर मलाई श्वास फेर्न गाह्रो हो भन्ने भिडियो पनि अहिले भाइरल भइरहेको छ। आज डोनाल्ड ट्रम्प बङ्करमा बसिरहेका छन् र त्यहाँ जुन ढङ्गको रेसियल डिस्क्रिमिनेसन छ, त्यहाँ जुन ढङ्गको कलर डिस्क्रिमिनेसन छ, हामी कहाँ जाति भेद भयो। त्यस कारणले गर्दाखेरि यहाँ पर्टिकुलर कुनै पार्टीको कुरो छैन। घटनाको पृष्ठभूमिमा अलिकति जान्नु न तपाईँ। हामी त अमेरिका पुग्नै पर्दैन। नेपालको हाम्रो जाजरकोटमै हाम्रै रुकुममा 5-6 जना युवाले ज्यान गुमाइसकेका छन्। यही जातीयता भेदभावसँगै एउटा प्रेमको नाम मात्रै हो। त्यहाँ धेरै त्यो जात, जुन जातीयताका कुराहरू आएका छन्, त्यो जातभन्दा अन्य जात भनिने त्यो कदाचित त्यो बोलिने मान्छेहरू, त्यो दमाई बिक भनिन्छ, जुन त्यो हामीले यो शब्द कतिको प्रयोग गर्न उचित हुन्छ अथवा हुँदैन, त्यो कथित त्यो जातभन्दा पनि बाहिरका मान्छेहरू पनि मरेका छन्। त्यसलाई चाहिँ अब तपाईँले कसरी लिइराख्नु भएको छ? यो खास जातीयताको कारणले भएको घटना हो अथवा यो चाहिँ सुनियोजित ढङ्गले घटाइएको घटना हो? यसलाई अलिकति तपाईँले सोसियल र मानवीय फेनोमेनामा यसलाई हेर्नुपर्छ, ग्लोबल फेनोमेनामा। मैले अमेरिकाको घटनाको विषयमा अलिकति संक्षिप्त जानकारी गराएँ, त्यस विषयमा हामी फेरि पनि बातचित गरौँला। त्यो घटनाको पृष्ठभूमिमा गएर, फ्ल्यासब्याकमा गएर हेर्नुहोस्। पहिला के हुन्छ भने नवराजले आफ्नो मन आफ्नै प्रेमिकासँग साटिसकेका रहेछन् अनि त्यसपछि उनी दलदलसहित, जन्तीसहित बेहुलो जस्तो बनेर रुकुम पुग्छन्। रुकुमको चौरजारी, जहाँ एकजना मल्ल थर्की आफूलाई ठकुरी दाबी गर्ने युवतीसँग उनको गहिरो प्रेम हुन्छ। भेरी नदी जत्तिकै गहिरो प्रेम हुँदो रहेछ। हुन त हेर्नुहोस्, केही समय अगाडि एकजना सामाजिक अभियन्ताले यहाँ ठकुरी बाहेक अरूलाई बाँच्ने अधिकार पनि छैन भन्ने टाइपको सनसनीखेज दम्बी बयान दिएको केही समयपछि यस्तो घटना घट्नुलाई तपाईँ जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरमा सिँगारी बाख्रा हराउनुको संयोगको रूपमा हेर्नुहुन्छ कि सुनियोजित षड्यन्त्रको रूपमा हेर्नुहुन्छ, त्यो छुट्टै कुरा हो। म ठकुरी जात भएको हुनाले आलोचना गर्नुपर्छ, फलाना तिलाना ढिस्कानालाई सम्मान गर्नुपर्छ भन्दिनँ। ठकुरीमा पनि धेरै राम्रा मान्छे छन्। घटनाको पृष्ठभूमिमा अलिकति तपाईँ जानुहोस्। तपाईँले इङ्कित गरेको विषय मैले बुझिसकेको छु, तपाईँले कसलाई भन्नु खोजेको, तर उहाँले त्यो भनेका केही शब्दहरू उहाँले आफूले त्यो स्वीकारिसक्नु भएको छ, केही मेरो कमी कमजोरी त्रुटि अथवा म आवेशमा आएको बेला बोलेको हो भनेर। ठिक छ, त्यतातिर नजाउँ, अब घटनाको विषयमा जाउँ। विलियम सेक्सपियर र तपाईँले राम्रोसँग पढ्नु भएको छ, एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भनेर उहाँले भन्नुभएको छ। हरेक कुरा सुन्नुहोस्, त्यो मैले भन्न खोजेको होइन। घटनाको पृष्ठभूमिलाई अलिकति इन्टरप्रिटेसन गर्ने मौका दिनुहोस्। लभ इज ब्लाइन्ड भनिन्छ। विलियम सेक्सपियरले भनेका रहेछन्, प्रेम र युद्धमा हरेक चिज जायज हुन्छ, प्रेम अन्धो हुन्छ भने जस्तै प्रेममा पागल प्रेमी भएर अब नवराज बिक र उनका 19 भाइ साथीभाइहरू गए, रुकुमतिर जान्छन्। गइसकेपछि अब त्यहाँ जब उनीहरूले गडबडीपूर्ण स्थिति देख्छन्, आमाबाट गाली गलौज पाउँछन्, केटीको आमाबाट, त्यसपछि त्यहाँबाट कुलेलाम ठोक्ने क्रममा गाउँलेहरूले घेरा हालेर गाउँ नै उल्टेर, त्यहाँ यो पार्टी ऊ पार्टी फलाना तिलाना ढिस्काना भन्ने कुरै छैन, सबै गाउँ नै उल्टेर कुटपिट गरेका छन्। र कुटपिट गरिसकेपछि उनीहरूको भनाइ के छ भने हामीले कुटपिटै गरेका छैनौँ, नदीमा खसे, कोही के भए भनेका छन्। तर म भन्न चाहन्छु, देख्नेको आँखा फुट्यो सुन्नेको सही भने जस्तो होइन। यहाँ चस्मादित गवाहहरू, त्यो घटनाबाट बाल बाल बाँचेर आउनेहरू, जिउहरी घाउका खत लिएर आउनेहरूले
जुन घटनाको विषयमा बर्बर काण्डको विषयमा बयान गरिरहेका छन् त्यसैलाई आधार मान्नुपर्छ। तपाईँले यो कुनै पार्टीको बचाउ गर्न त खोज्नु भएको होइन, पछिल्लो समय त्यहाँ घटेको घटनासँग सम्बन्धित निकै त्यो घटनासँग उहाँ पनि हुनुहुन्थ्यो, वडा अध्यक्ष त्यहाँका जनप्रतिनिधि, उहाँको पनि संलग्नता थियो भन्ने कुरा बाहिर स्पष्ट आइसकेको छ सामाजिक सञ्जालदेखि लिएर विभिन्न न्युज च्यानलहरूमा। यसलाई चाहिँ तपाईँले ढाकछोप गर्न खोज्नु किन छैन भन्नुभयो? यो प्रश्नले हिंसा बढाउँछ। हजुर, पर्टिकुलर कुनै पार्टीको नाम तोकेर तपाईँले भन्न पाउनुहुन्न, किनभने होइन सुन्नु, त्यहाँ सिङ्गो गाउँले उत्रिएका छ, सबै खाले पार्टी सबै खाले विचारका मान्छेहरू त्यहाँ उत्रिएका छन्। त्यहाँ तपाईँले 100-200 मान्छेको बिचमा कुन पार्टी कुन नपार्टी भनेर यसरी तपाईँले डिस्क्रिमिनेसन नगर्नुहोस्। हामी त यसरी गर्ने हो नि त, घरको मुलीलाई हेर्ने हो, त्यहाँको जनप्रतिनिधि भने त्यहाँको अभिभावक हुने, अभिभावक गयो नि त, हामीले त्यसलाई हेर्ने हो। यो मानवीय संवेदनासँग जोडिएको कुरामा यसरी चर्काचर्की गर्नु जरुरी पनि छैन। म त्यसरी डिबेट पनि गर्न चाहन्न तपाईँसँग। म घटनाको विषयलाई अलिकति भन्न चाहन्छु। समाजमा द्वन्द्व फैलाउनु छैन, हिंसा भड्काउनु छैन, कुनै पार्टीप्रति लक्षित गर्नु छैन। फेरि त्यो पार्टी, त्यो देशभक्त महान समाजवादी पार्टी जसले जातीय छुवाछुत उन्मूलन गरेको छ, जसले आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, अल्पसङ्ख्यक सबैलाई मूल प्रभावमा ल्याएको छ। यहाँ लङ्का जलाउने हनुमान पगरी गुत्ने डेढु जसले सबै काम गरेको छ, बाघको छालामा स्यालको रजाइ भने जस्तो जाति जनजातिलाई जसले थिचोबिचो गरेको छ, आज उसैको ठुलो स्वर भएको छ। म एउटा कुरा के भन्न चाहन्छु भने उज्यालो नेपाललाई सफल गराएर कुलमान घिसिङको क्षमतालाई पुरापुर दोहन गरेर झिलिमिली नेपाल बनाउने अभियानको नेतृत्वकर्ता जनार्दन शर्माज्यूले, हाम्रो पार्टीका नेताले इमोसनल भएर केही कुरा अभिव्यक्ति राख्नु हो, त्यसको विषयमा अलिकति डिबेट भयो। त्यसपछि उहाँले फेरि नयाँ तरिकाले आफ्नो भनाइहरूलाई करेक्सन गरिसक्नु भएको छ। अलिकति रोक्न चाहिए तपाईँले यसो भनिरहँदा जनार्दन शर्माका स्वयं उहाँको आफ्नै भाइ त्यहाँका मेयर छन् भन्ने कुरा पछिल्लो समय बाहिर पुष्टि भएको छ। आफ्नो भाइको मेयरको बचाउको लागि जनार्दन शर्माले चाहिँ यस्तो विवादास्पद अभिव्यक्ति दिएका भन्ने कुरा चाहिँ बाहिर आइसकेको छ। यसलाई चाहिँ स्वीकार बाहिर आएका अनेक कुराहरू हुन्छन्, सबै बाहिर आएका कुरा साँचो हुँदैन। म तपाईँलाई भन्न चाहन्छु, कोही पनि यहाँ न्यायाधीश पल्टिनु हुँदैन, कोही पनि देवादिदेव महादेव छैन, कोही पनि मान्छेहरू दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेको अदालत, प्रहरी प्रशासनभन्दा माथि देखिनु हुँदैन। म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, हो म त्यही कुरो त गर्दैछु, यो कुराको निन्दा भर्सना गर्दै पहिला लाइभमा आउने मान्छे मै हुँ। र तपाईँले अर्को कुरा ख्याल गर्नुहोला, घटनाको विषयमा संसदीय समितिले प्रतिवेदन दिइसकेको छ, जिउभरि घावै घाउ छ भनेर। त्यति मात्रै होइन, त्यहाँ प्रहरी प्रशासनले पोस्टमार्टम रिपोर्ट पनि सार्वजनिक गरिसकेको छ। त्यस कारणले गर्दाखेरि अब दोषी उम्किने ठाउँ छैन, त्यो चाहे जुनसुकै पार्टीको होस्, जुनसुकै विचारको होस्, तर सुनियोजित ढङ्गले नेकपामाथि अथवा कुनै पर्टिकुलर पार्टीको नेतामाथि जुन ढङ्गले अहिले राजनीतिक प्रोपागान्डा चलाउने, चियाकप्पा तुफान चलाउने कोसिस गरिएको छ। म भन्न चाहन्छु, त्यहाँ पार्टी नहेरौँ, त्यहाँ फलाना तिलाना ढिस्काना नहेरौँ, अपराधमा संलग्न भएकाहरूलाई 3 त्रिलोक 14 भुवन आकाश पताल धुई पताल खोजेर भने पनि कडाभन्दा कडा सजाय दिलाउनु पर्छ। निर्दोष एकजना पनि नफसोस्, दोषी कोही पनि नउम्कियोस् भन्ने विचारका साथ जानुपर्छ र अनुसन्धान प्रक्रिया अगाडि बढिरहेको छ र त्यसले सकारात्मक ढङ्गले अपराधीहरूलाई कडाभन्दा कडा कारबाही गर्ने एउटा बाटो खुलाउँदैछ। जस्तै अब यो तपाईँले यसो भनिरहँदा त्यहाँका दोषीको हुन्, त्यो घटनाको मुख्य योजनाकारको हुन् भन्ने कुरा अझै पनि अनुसन्धानको क्रममा रहेको छ। केही दिनमा अनुसन्धान भइसकेपछि दोषी प्रमाणित होला, त्यो आफ्नै ठाउँको आफ्नै विषय रहेको छ। त्यो सँगसँगै पछिल्लो समयमा सुन्नमा आएको छ कि पश्चिम जाजरकोटमा जुन यो घटना घट्यो, त्यहाँका स्थानीयहरू यो घटना घटिसकेपछि अझै पनि त्यो कुरालाई स्वीकार्न तयार छैनन्। अझै पनि उनीहरूमा एउटा उत्साह देखिन्छ, अरे हामीले चाहिँ एउटा विजय प्राप्ति जस्तो गरेका छौँ। यो चाहिँ कस्तो मानसिकता हो? यो छुवाछुतकै कारणले यस्तो ठुलो घटना घटाउन उनीहरूलाई एउटा साहस थियो, दम्भ थियो कि अथवा कुनै पार्टीको आडमा चाहिँ हामीले यो गर्न सक्छौँ भनेर मारेको जस्तो के लाग्छ तपाईँलाई व्यक्तिगत? यदि त्यो दम्भ पालिरहेका छन्, यो क्रूरताप्रति गौरव गरिरहेका छन् भने उनीहरू हद दर्जाका अमानवीय छन्। यदि छन् भने, अनि यदि उनीहरूले यस्तो कुरामा हाम्रो श्रेष्ठता साबित भयो, हामीले जित्यौँ भनेर सोचिरहेका छन् भने यो अमानवीय र क्रूर ढङ्गको सोचाइ हो। त्यसको म निन्दा भर्सना गर्न चाहन्छु। हेर्नुहोस्, यो के हुन्छ भने नि, राजनीति भनेको सुपर स्ट्रक्चर हो, तपाईँले देखिने कुरा। बेस भनेको चाहिँ संस्कृति र इकोनोमी हो क्या। तपाईँको दिमागमा, मैले प्रतीकात्मक रूपमा तपाईँलाई भन्न खोजेको होइन, कसैको दिमागमा हलाल 20को रूपमा रहेको फ्युडालिस्टिक माइन्डसेट, फ्युडालिस्टिक मोड अफ प्रडक्सनले पैदा गरेको माइन्डसेटले त्यो मान्छेलाई जतिसुकै मुखमा समाजवादी, प्रगतिशील, पुँजीवादी, नवउदारवादी भने पनि ऊ चाहिँ दिलबाट चाहिँ वास्तवमै विभेदकर्ता हुँदो रहेछ।
हाम्रो संविधानले हाम्रो मुलुकी ऐनले 2020मा यो जाति प्रथालाई उन्मूलन गर्यो। त्यति मात्रै होइन, चन्द्र शमशेरले कमारी प्रथाको उहिले उन्मूलन गरे। जसरी तपाईँलाई थाहा छ अमेरिकामा अब्राहम लिङ्कनले त्यसको उच्छेद गर्नुभएको थियो। र त्यति मात्रै होइन, 2068 साल जेठ 19 गते हाम्रो सार्वभौम संसदले नेपाल छुवाछुत मुक्त देश भनेको छ। तपाईँको एउटा कुरा के छ भने महाकवि लक्ष्मीप्रसाद देवकोटाले 2007 सालतिरै लेख्नु भएको छ, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। तर हामी कहाँ छौँ? हामी समाजको सभ्यताको क्रममा कहिले मरिनी देवीले दिशा खाइरहेछन् बोक्सीको आरोपमा, कहिले कुनै मिजार भाइको हत्या भएको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, यो आज अमेरिकाको घटनालाई नि तपाईँ हेर्नुहोस् न, डोनाल्ड ट्रम्पले अहिलेसम्म बाराक ओबामालाई कालो वर्णबाट आएको हुनाले होच्याइरहेका छन्। त्यति मात्रै होइन, आयोवा ड्रिम भन्ने मार्टिन लुथर किङलाई त्यतिखेर गोली हानिएको थियो कालो जाति भएको हुनाले। स्टालिन जस्तो विश्वक्रान्तिको नायक रुसी लेजेन्डरी नेतालाई समेत, त्यहाँको राष्ट्रपतिलाई समेत द सन अफ सुमेकर अर्थात् जुत्ता सिउनेको सन्तान भनेर अपमानित गरिएको इतिहास तपाईँलाई थाहा छ। त्यति मात्रै होइन, भारतको संविधान निर्माता भीमराव अम्बेडकर र दलित भएको हिसाबले त्यहाँ हेलोहोचो गर्थे। आज देशमा हेर्नुहोस्, सबै जाति भाषा लिङ्ग धर्म वर्णले समावेशी प्रजातन्त्र अन्तर्गत शानदार तरिकाले अगाडि बढ्ने उहाँहरूको लागि कोटा नै छुट्याइएको छ, जसले जनआन्दोलन जनयुद्ध लडेर दलित आदिवासीलाई यत्रो अधिकार दिलाएको छ। उसले यस्ता कुरा सपनामा पनि सोच्न सक्दैन। काहीँ कमी कमजोरी कसैले गरेको छ भने गल्ती गर्नेलाई सजाय हुनुपर्छ। र म भन्न चाहन्छु, हामी फेरि पनि उत्पीडित जातिको पक्षमा छौँ, शिल्पी समुदायको पक्षमा छौँ। न्याय नपाएका होचा अर्गेला पेलपाल जेलजाल ठलठाल गरिएका अहिले गए नथे गए कुडा कर्कट झार पत्कर भनेर समाजमा किनाराकृत गरिएकाहरूलाई मूलधारमा ल्याएर हामीले उनीहरूको आवाजलाई बुलन्द गराएर उनीहरूलाई समावेशी प्रजातन्त्र अन्तर्गत अधिकार सम्पन्न गराएका हौँ, हामी गराइरहन्छौँ। र म भन्न चाहन्छु, यो घटनामा संलग्न भएका अमानवीय अपराधीहरूलाई पनि आकाश पताल धुई पताल जहाँबाट खोजेर भने पनि कडाभन्दा कडा सजाय दिलाएरै छाडिन्छ। मैले छोटकरीमा सठिक तपाईँको एन्सर चाहिँ यो घटना चाहिँ जातीयताको कारणले घटेको अथवा जातीयताभन्दा भिन्न कारण छ यो घटना घट्नुमा चाहिँ? यो दुईटा कुरा छ, वर्गीयता पनि छ, जातीयता पनि छ। कसरी? म तपाईँलाई भन्छु, यदि नवराज करोड अरबपतिको सन्तान हुन्थे भने, उनी ठुलो पोजिसनमा हुन्थे भने उनीहरूले के भन्न सक्थे भने आजको समयमा 21st सेन्चुरीमा पनि यो नाथे जातीयताको कुरा गर्ने हो, टन्न धन सम्पत्ति छ, गाडी घोडा छ, घर छ, जा छोरी जा भनेर उनीहरूले त्यो खालको हिन्ट्स दिन सक्थे। किनभने तपाईँलाई थाहा छ अहिले फेसबुक सामाजिक सञ्जालमा आइरहेको छ, ती युवतीको पेटमा नवराजको प्रेमको निशानी पनि हुर्किएको भन्ने कुरा आएको छ। उनीहरूले बुढाबुढी भनेर एकअर्कालाई सम्बोधन गरेका छन्। जानेले जान्छु भनिसकेको, लानेले लान्छु भनिसकेपछि यदि वर्गीय रूपमा उनी धनी हुन्थ्यो भने त्यो कुरा जातिलाई भुलेर पनि स्वीकार गर्न सक्थे है। यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। अर्को कुरा के छ भने ल एकछिनको लागि यो नवराज विरोधीहरूले चलाएको कुतर्कलाई नै मान्नुहोस्, केटीसँग उनको पछिल्लो समय सम्बन्ध टुटेको थियो वा एकतर्फी प्रेम थियो अरे। यसको मतलब के? त्यसरी गएका साथीहरूलाई सम्झाइ बुझाइ गरेर बाबु हो लकडाउन उल्लङ्घन भयो, यो नियम उल्लङ्घन भयो भनेर उनीहरूलाई अभिभावकको जिम्मा लगाउने अथवा प्रहरी प्रशासनको जिम्मा लगाउने कि कुटपिट गरेर त्यसरी लखटी यो देशका होनाहर सपुतहरूलाई मर्नको लागि बाध्य गर्ने अनि मार्ने एउटा साजिस गर्ने भन्नुहोस्। अनि यो जातीय कारण किन हो भने आफू ठुलो जाति हुँ, म श्रेष्ठ जाति हुँ, म धेरै उच्च कुलमा जन्मिएको, यो त निच कुलमा जन्मिएको भनेर उनीहरूले त्यो मानसिकता राखेको देखियो। म भन्न चाहन्छु जयस्थिति मल्लले श्रम विभाजन गर्दा 4 वर्ण 36 जातमा क्याटेगोराइज गरेको छ। त्योभन्दा अगाडि कुनै पनि वैदिक साहित्यमा यो जातपातको कुरो छैन। महात्मा गान्धीले पनि विभेद गरेका छैनन्। लेनिन र माओको कुरै छोड्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु वेदव्यास जसले 4 वेद 18 पुराण लेख्नु भएको छ, उहाँ खुदै सुधपुत्र अर्थात् उहाँको आमा दलित हुनुहुन्थ्यो भनिसकेपछि संसारका महाविद्वान ज्ञानी ध्यानीहरू दलित कोखबाट जन्मिनु भएको छ भने आज दलित आदि इत्यादि भनेर विभेद गर्ने कुरै छैन। हामी सबै वी आर अल नेप्लिज पिपुल भन्ने भावनाका साथ अगाडि बढ्नुपर्छ। डाक्टर बाबुराम भट्टराईले अस्ति सदनमा ल भन्नुहोस्, जस्तै अब बाबुराम भट्टराईले पनि सदनमा आफ्नो अभिव्यक्ति राखिसकेका छन्, सबैको जात कामी बनाऊ, सबै हामी एउटै जात हुनुपर्छ भन्ने कुरा उहाँले राख्नु भएको छ। यो विषयसँग चाहिँ यो जातीयता नेपालमा पनि यो हटाउनको लागि यो कुराले चाहिँ कतिको म्याटर गर्छ जस्तो लाग्छ? बाबुरामजीले जाति विभेद उच्छेद गरौँ भनेर भावुक भएर
भावावेशमा त्यो कुरा भन्नुभएको होला। सम्भव चाहिँ छ। सुन्नुहोस्, कामी भन्नाले काम गर्नेलाई कामी भनिन्छ भन्ने अर्थमा उहाँले इन्टरप्रिटेसन गर्न खोज्नुभयो। तर त्यसो नगरौँ। म बाबुरामजीलाई त्योभन्दा उन्नत र प्रगतिशील क्रान्तिकारी अर्को एउटा प्रस्ताव राख्न चाहन्छु। डाक्टर बाबुराम भट्टराई कुनै समय जनयुद्धमा लागेर एउटा नेतृत्व गरेको आज हेर्दा हेर्दै तपाईँ बहुराष्ट्रिय राज्यको पक्षमा वकालत गर्न गइसक्नु भएको छ। तर यो सबै नेपालीले कामी थर राखौँ भन्ने कुरो त्यति जचेन, किनभने त्यहाँ अपमान बोध जस्तो भयो, अपमान सूचक शब्द। त्यसकारण म भन्न चाहन्छु त्योभन्दा 2 स्टेप माथि उठेर हामी सबै नेपालीले वी आर अल नेप्लिज पिपलको भावनामा तपाईँ अर्जुनजी म लगायत फलाना तिलाना ढिस्काना सबै नेपालीले अब एउटै थर राखौँ। अर्जुन नेपाली, पुण्य नेपाली लगायत सबैले नेपाली थर राखिदिउँ। नरह्यो बास नबज्यो बाँसुरी, खेलै खत्तम। भनेपछि तपाईँको विचारमा पनि काहीँ कता भन्दा पनि प्रष्टै रूपमा छ कि यदि हामीले यो जातीयताको जुन हाम्रो धेरै वर्गहरू रहेका छन् यसलाई चाहिँ एक समान बनायो भने चाहिँ यो अन्त्य हुन सम्भव छ। हो, यो हेर्नुहोस् फजुल कुरो, काटे सबैको रगत आउँछ। सबै मान्छे उस्तै हो, जन्मको आधारमा कोही ठुलो हुने अथवा कोही निच हुने हुनै सक्दैन। यो विभेद हो, यसलाई उन्मूलन गर्नुपर्छ, सामाजिक रूपमा उन्मूलन गर्नुपर्छ। गाउँ गाउँ बस्ती बस्तीबाट जागरण ल्याउनुपर्छ। यो कथित खालको यो तुच्छ खालको जाति प्रथा, मान्छेले मान्छेलाई भेदभाव गर्ने, पेलपाल झेलझेल ठेलठाल गर्ने, अहिले गरे नतु खैरे, कुडा कर्कट झाप पत्कर जस्तो ह्याकुलाले पेल्ने यो विभेदको अन्त्य हुनुपर्छ। त्यसको निम्ति कहाँ गएर खबरदारी गर्नुपर्छ, के गर्नुपर्छ, त्यसको निम्ति हामी तयार छौँ। म यो सोलिडारिटी पनि व्यक्त गरेको छु मण्डलामा गएर। तपाईँलाई धन्यवाद। हजुर, म अन्तिममा एउटा छोटो प्रश्न राख्न चाहे। जस्तै पछिल्लो समय जुन त्यहाँका पीडित वर्गहरू हुनुहुन्छ जसले आफ्नो सन्तानहरू गुमाउनु भएको छ, भविष्यका कर्णधारहरू सदाको लागि अलविदा गर्नुभएको यो संसारबाट, ती अभिभावकहरूमा अहिले एउटा एक खालको कस्तो पीडा छ भन्दाखेरि पछिल्लो समय नेपालमा घटेका विभिन्न घटनाहरूलाई निहाल्दाखेरि एउटा इक्जाम्पल ल्याउँ, निर्मला पन्तले अझैसम्म न्याय पाएको अवस्था छैन। काहीँ हामी पनि जेलमा पर्ने हौँ कि हामीलाई पनि त्यस्तै हुने हो कि भन्ने उहाँलाई पिर छ। जस्तै तपाईँ जस्ता सामाजिक अभियन्तादेखि लिएर विभिन्न प्रष्ट वक्ताहरूले चाहिँ कसरी यसलाई सघाउनुहुन्छ, कसरी उहाँहरूलाई न्याय दिलाउनुहुन्छ र उहाँले न्याय पाउनुहुन्छ अथवा पाउनुहुन्न, के छ तपाईँको विचार? यो न्याय निरूपणको बाटो तपाईँ हामीले सोचे जस्तो एकै रातमा सम्पन्न हुने खालको पिसी सरकारले जादुको छडी घुमाएर रातारात चमत्कार गरेर न्यायिक सम्पादन एकै दिनमा हुन्छ भन्ने जरुरी छैन। किनभने हाम्रो अड्डा अदालत प्रशासन बडो तदर्थवादी छ, लोसे छ, ढिलासुस्ती गर्छ, अकर्मण्य छ। र तपाईँलाई त्यति मात्रै हो र अमेरिका जस्तो विकसित देशमा समेत सन् 1967 मा भिक्ट्री हेज थाउजन्ड्स फादर बट डिफेड इज अलवेज अर्फन, अर्थात् विजयका 1000 पिता हुन्छन्, पराजय सधैँ टुरो हुन्छ भन्ने जोन अफ केनेडी अमेरिकी राष्ट्रपतिलाई सन् 67 मा मारिसकेपछि त्यसको मुख्य योजनाकार को, हत्यारा को अहिलेसम्म अनुसन्धान भइरहेको छ। नेपालको दरबार हत्याकाण्डदेखि जननेता कमरेड मदन भण्डारीको हत्याकाण्डको अपराधीहरूको बारेमा पनि अहिले पनि अनुसन्धान चलिरहेको होला, भोलि पनि चल्ला। त्यति मात्रै होइन, रानीबारी हत्याकाण्डको अपराधीहरूलाई 12 वर्षपछि उसलाई वास्तवमै भन्ने हो भने 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको भनिन्छ। म त त्यस्तो स्पिरिचुअल मान्छे होइन, तैपनि आध्यात्मिक मान्छेले त्यस्तो दाबी गर्छन्। त्यस्तो अमूल्य जीवन समाप्त गरिदिने अपराधी जहाँ छुपे पनि, जहाँ लुके पनि, जहाँ भागे पनि, जहाँ जे गरे पनि कोठालो करेब ज्याप बनाएर सजाय दिइन्छ। र निर्मला बहिनी जो एउटा कलिलो फुल जस्तो हुनुहुन्थ्यो, उहाँमाथि जुन ज्यादती भएको छ, अत्याचार भएको छ, म तपाईँलाई विश्वास दिलाउन चाहन्छु अपराधीहरू उम्किँदैनन्, कानुनको कठघरामा आउँछन्। ढिलो चाँडो उनीहरूलाई कडाभन्दा कडा सजाय हुन्छ। र यो घटनामा पनि यो त त्यति रहस्यमय छैन। त्यसकारण यो घटनामा लगभग को संलग्न छन्, कसरी साजिस भयो, ग्रान्ड डिजाइन भयो भन्ने कुरो अब अनुसन्धानको अन्तिम चरणमा पुगेको हुनाले तपाईँ ढुक्क हुनुहोस्, दोषीले सजाय पाउँछन्, निर्दोष एकजना पनि फस्दैनन्, दुधको दुध पानीको पानी छुट्टिन्छ। र अपराधीहरू कानुनको कठघरामा पापले भत पोलेर आएरै छाड्नेछन् र पीडितलाई क्षतिपूर्ति दिलाइनेछ। म यही भन्न चाहन्छु, अबको समयमा कुनै पनि आधुनिक जालन्धरले आधुनिक पार्वतीलाई महादेवको स्वरूप धारण गरेर श्री स्वस्थानी व्रत कथामा जस्तो छल गरौँला भनेर सपनामा पनि नसोचे हुन्छ। सबै मान्छे सजग भएका छन्। सत्य, तथ्य, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, कुसंस्कृति विरुद्ध, कुसंस्कार विरुद्ध हामी दरो खरो आवाज बुलन्द गर्छौँ, आन्दोलनमा जान्छौँ। म यही भन्न चाहन्छु। हस्त नमस्कार।